ॐ मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलालयतनोहरि मंगलालयतनोहरि योगेन चित्तस्य पदेन वाचम् मलम् शरीरस्य च वैद्यकेन योपाकरोतम् प्रवरम् मुनीना पतञ्जलिम् प्राणजलिरानतोऽस्मि पतञ्जलि प्राणजलिरानतोऽस्मि गुरुर्ब्रह्म गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः तस्मै श्री गुरवे नमः नमन गर्दै हार्दिक स्वागत गर्दछु सम्पूर्णमा प्रणाम गर्दै परम पिता परमेश्वरमा नमन माता पितामा नमन श्रद्धेय परम श्रद्धेय पूजनीय स्वामीजी आचार्य श्रीमा नमन र उहाँकै सूक्ष्म उपस्थितिमालाई नमन गर्दै उहाँकै सूक्ष्म उपस्थितिलाई मनन गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु आज मिति 2079 साल 4 महिना 17 गते मङ्गलबार पतञ्जली योगपीठ नेपाल पतञ्जली योग समिति नेपाल महिला पतञ्जली योग समिति नेपाल युवा समिति नेपाल योग चौतारी कार्यक्रम प्रातकालीन योगशाला 832 श्रृङ्खला यहाँ उपस्थित योग चौतारीका आजका 832 श्रृङ्खलामा उपस्थित हुनुभएका हाम्रा परम आदरणीय गुरु योग चौतारीका संस्थापक तथा पतञ्जली योग समिति नेपालका केन्द्रीय सदस्य आदरणीय गुरुलाई म यस कार्यक्रममा ओमको नमन व्यक्त गर्दै हार्दिक स्वागत गर्न चाहन्छु गुरु हजुरलाई स्वागत छ आजको यस 832 श्रृङ्खलामा यसै गरी हाम्रा आजका प्रमुख अतिथिजी हुनुहुन्छ आदरणीय गुरु पतञ्जली योग समिति घुराई नगर समितिका प्रभारी हुनुहुन्छ भने गोरखनाथ वैदिक गुरुकुल आश्रमका सदस्य हुनुहुन्छ पतञ्जली योग समिति भराई नगरका संस्थापक पनि उहाँ नै हुनुहुन्छ र सिद्ध रत्ननाथ मठ पीठका पनि सदस्य हुनुहुन्छ यहाँ धेरै धेरै
संस्थामा पनि आबद्ध हुनुहुन्छ आदरणीय गुरु तोयनाथ योगीज्यूलाई पनि म आजको यस कार्यक्रममा हार्दिक नमन र प्रणाम गर्दै स्वागत गर्न चाहन्छु। गुरु हजुरलाई स्वागत छ। यसै गरी आजका प्रमुख अतिथि जो हुनुहुन्छ तुलसीपुर नगरका सहप्रभारी आदरणीय टीका केसीज्यूलाई पनि म आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्दै नमन गर्दछु। उहाँलाई पनि स्वागत छ। यसै गरी आजका यस सोमबारे व्यवस्थापनमा रहनुहुने आदरणीय व्यवस्थापक के अरे मङ्गलबारका व्यवस्थापक सहारा श्रेज्यूलाई पनि म आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। र यसै गरी साथै बारका सम्पूर्ण व्यवस्थापक ज्यूहरूलाई पनि म आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। र उहाँका टिमहरू सम्पूर्णलाई पनि म आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र यसै गरी हाम्रो यो चौतारीलाई फलाउन फुलाउन अहरात र खटिन रहनु हुनुभएका प्राविधिक टिम जस्तै प्रतिभा अस्मिता सम्पूर्ण सम्पूर्णलाई हाम्रो अनामिका रेजिना गुरु अनि निर्मला गुरु गुरुहरू सम्पूर्ण सम्पूर्णलाई म हार्दिक यस कार्यक्रममा उदय गुरु हाम्रो मङ्गलबारका व्यवस्थापक पनि हुनुहुन्छ दाङ जिल्लाका जिल्ला प्रभारी आदरणीय उदय गुरुलाई पनि म हार्दिक यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण गुरुजीहरूलाई म आजको यस 832 श्रृङ्खलामा पुनः हार्दिक स्वागत गर्दै यस भर्चुअल मञ्चमा नेपालभित्रबाट र विदेशबाट पनि जोडिनु हुने र आफूलाई साधना र अरूलाई सेवामा समर्पित गर्नुहुने सबै योगीजनहरूलाई म आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र सम्पूर्ण गुरुजीहरूलाई स्वागत गर्दै यस कार्यक्रममा स्वागतम स्वागतम सुस्वागतम भन्दै भने म आजको यस कार्यक्रमलाई शुभारम्भ गरिदिनु हुन आजका प्रमुख अतिथि आदरणीय गुरु तोयनाथ योगीज्यूलाई म हार्दिक दीप प्रज्वलन गरी कार्यक्रमको शुभारम्भ गरिदिनु म हार्दिक स्वागत गर्दछु। स्वागत छ गुरु हजुरलाई। शत्रुमुञ्जि विनाशाया दीप ज्योति नमस्ते। धन्यवाद। हाम्रो आजको गुरुको यो लाइनले नेटले काम गरेको थिएन त्यसैले हाम्रो आदरणीय व्यवस्थापकज्यूले नै दीप प्रज्वलन गरी आजको कार्यक्रमलाई शुभारम्भ गरिदिनु भएको छ। उहाँलाई म हार्दिक धन्यवाद सधैँ आभार प्रकट गर्दछु। र अब हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। त्यसै गरी आजको प्रमुख प्रशिक्षक जो तुलसीपुर नगर समितिका सह प्रभारी आदरणीय किका सुवेदीज्यूलाई म आजको प्रशिक्षण कार्यक्रममा अगाडि बढाइदिनु हुन हार्दिक स्वागत गर्दै म पनि यहाँबाट केही क्षणको लागि ओझेल पर्न चाहन्छु। स्वागत छ हजुरलाई। यो माइक र मञ्च हजुरलाई समर्पण गर्नुभयो। स्वामी महाराज र आचार्य श्रीमा मेरो सत्सत नमन लगायत उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा मेरो बिहानीको कोटि कोटि नमन वन्दन टप्याउन चाहन्छु। सबैजना ढाट कुमार सिधा गरिदिन्छौँ र तीन पटक पवित्र ओमको उच्चारणका साथ पाँचवटा वैदिक मन्त्र गर्दै हामी आजको क्लासलाई सुरु गर्छौँ। अनु सबैजना ओमको उच्चारण गरौँ। भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्ष्येवामृता ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै ॐ असतु मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् ॐ शान्ति शान्ति शान्तिः अब हामी सबैजना आआफ्नो स्थानबाट उठेर राष्ट्र वन्दना गरिदिन्छौँ। सायो ठुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली सायो ठुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल शान्ति भूमि तराई पहाड हिमालय अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल नेपाल आमाको जय। अब हामी सहज व्यायाम तर्फ अगाडि बढ्छौँ। सुरुमा यसको 12 प्याकेजहरू छ। महिला दिदी बहिनीहरूले कम्मरमा पटुका बाँधिदिनु होला। आफ्नो शारीरिक अवस्था अनुसार यसलाई हामी बिस्तारै अगाडि बढाउँछौँ। एक नम्बर जय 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 नेपाल सुन
पश्चिम किल्ला कांगड़ा पूर्वा माटे स्टापूगे साथी आओ सबै मिली योग गरौं आदि योगी शिवको शरण परौं आओ साथी आओ सबै मिली योग गरौं आदि योगी शिवको शरण परौं श्वास श्वास प्रभु संग आत्म साथ गर्दै वेदोक्त योगको चलन गरौं स्वस्थ रहौ निरोगी बनौ योग हाम्रो पहिचान हो योग हाम्रो स्वाभिमान हो अष्टांग योग का गुण छन अपार अष्टांग योग का गुण छन अपार खोल छन इनैले आत्मा बोध को द्वार खोल छन इनैले आत्मा बोध को द्वार मोक्ष को प्राप्ति
महर्षि पतंजलि लाई नमन करो महर्षि पतंजलि लाई नमन करो आओ साथी आओ सबै मिली योग करो आदि योगी शिव को शरण करो योग हमरो संस्कृति हो योग ऋषि परंपरा योग हमरो संस्कृति हो योग ऋषि परंपरा योग भूमि नेपाल लाई बनाओ सधैं हरा भरा योग भूमि नेपाल लाई बनाओ सधैं हरा भरा पथ्य होस हमरो आहार पवित्र होस विचार समता को भाव रहोस करो सद व्यवहार स्वच्छ मन वचन पवित्र कर्म ले योग को महानता मनन करो योग को महानता मनन करो आओ साथी आओ सबै मिली योग करो आदि योगी शिव को शरण करो एक किसी ने बोल रखा दिन चाहो, दो ही
एक दुई एक दुई पहर मानी क बैठक एक स्टेप अगाडि जान्छौ एक दुई एक दुई एक दुई एक दुई एक दुई पहर मानी ख बैठक एकै ठाउँमा तीन पटक र चार पटक माथि आउँछौँ एक दुई तिन चार एक दुई तिन चार एक दुई तिन चार अब गर्छौँ हामी हनुमान क बैठक एक दुई एक दुई एक दुई एक दुई हनुमान ख बैठक एक दुई एक दुई एक दुई एक दुई हनुमान ग बैठक एक दुई एक दुई एक दुई एक दुई धन्यवाद अब हामी दण्डको सबै दण्डलाई प्रतिनिधित्व गर्ने एउटा बाह्र नम्बरको मिश्र दण्डमा पनि भेटिन्छौँ सबै जतिले मलाई साथ दिनुहोला दण्डको एउटा मात्रै बाह्र नम्बर मिश्र दण्ड पहिले हामी जो अक्षर छ त्यो सबैले उहाँले यसरी बिस्तारै जानुहोस् जानुहोस् दण्ड लगाउनुहोस् माथि आउनुहोस् यसरी जानुहोस् दण्ड लगाउने अब त्यसरी आउनुहोस् जोडी सक्नुहुन्छ उहाँहरूलाई एक दुई तिन एक दुई तिन एक दुई एक दुई तिन अझै सक्षम हुनुहुन्छ भने एक र दुई गरिया पनि गर्न सक्छ एक दुई एक दुई धन्यवाद अहिले हामी साह्रै राम्रो गर्नुभएको थियो सानाजीले अब हामी यही आसन मार्दै गेम र यही बिट मार्दै थोरै हाम्रो श्वासोच्छ्वास बढेको छ सामान्य श्वासोच्छ्वासमा सामान्य अवस्थामा आउँछौँ गहिरो लामो श्वास लिन्छौँ त्यसरी फ्याँकिदिन्छौँ टिकाजी माइक म्युट भएको छ अनम्युट गर्नुहोस् अब हामी बिहान आसनमा यही पिट मार्दै बिहान र यही पिट मार्दै अब आसनतिर जान्छौँ सुरुमा बसेर गरिने चारवटा आसनहरूको पहिलो नम्बरको मन्डुक आसन यसमा केही सावधानीहरू छ जसलाई प्रेसर छ उच्च अथवा लो छ मुटुको समस्या छ पेटको टाइम छ भने उहाँहरूले नगरिदिनुहोला बाँकी सबैजनाले आफ्नो शारीरिक अवस्था अनुसार गरिदिन्छौँ एक नम्बर दुईवटा विक्रम बसेको नानीलाई बिचमा राख्दै एकभन्दा बिस श्वास खाली गर्दै त गर्छ एक यति चाहिँ फोल्ड गरिदिन्छौँ दुई श्वास लिने माथि श्वास छोड्ने तल यसमा सक्नुहुन्छ कपाल भाती गऱ्यौँ भने पेटलाई राम्रो फाइदा गर्छ यसले अझै राम्रो फाइदा दिन्छ
दुई मधुस आसको दोस्रो बोज बिरले हातको हत्केला तर ठिक त्यस्तो माथेर दाहिने हातको हत्केला नाइला ठिक बिचमा विधि पहिलेकै जस्तो दुई एक श्वास खाली गर्दै तल दुई श्वास लिँदै माथि अब हामी आसनको दुई नम्बर सशक्त आसन श्वास लिँदै माथि श्वास छोड्दै तल श्वास लिँदै माथि श्वास छोड्दै श्वास पुऱ्याइदिन्छौँ श्वास लिँदै माथि अब आसनको तिन नम्बर बसेर गरिने आसनको तिन नम्बर वक्र आसन सुरुमा दण्डासनमा गइदिन्छौँ दाहिने गोडालाई खुम्चाइदिन्छौँ श्वास लिँदै यसरी हातले मोडेर पछाडितिर जान्छौँ जो अभ्यस्त छौँ उहाँहरू यसैमा कपालभाती गरिदिनु होला यसैको प्रकार अन्तर गरिदिन्छौँ अर्को साइडबाट एक दुई यसलाई दोहोऱ्याइदिन्छौँ एक जति पनि हाम्रो पेटको समस्या छ यी सम्पूर्ण समस्याहरूको समाधानको लागि हामीले आसन गरिरहेका छौँ दुई अन्तिम एकपल्ट गरिदिन्छौँ एक अब हामी गर्छौँ गोमुखासन देब्रे खुट्टामा बसिदिन्छौँ त्यसको ठिक माथिबाट दाहिने गोडालाई मोडिदिन्छौँ जुन गोडा तल माथि छ त्यही हात माथिबाट जुन गोडा तल छ त्यही हात तलबाट हामी पछाडि प्रयास गर्छौँ इन्टरलक गर्ने सकिन्छ इन्टरलक गर्छौँ सकिँदैन प्रयास गर्छौँ एकैछिन होल्ड गरिदिन्छौँ यसैको प्रकारान्तर अथवा साइड स्यान्ड गरिदिन्छौँ
एकदमै सुन्दर तरिकाले गरिरहनु भएको छ सबै जना हामी सक्षम छौँ त्यसै भयो सकिन्छ हामी कपाल भाती पनि जोड्न सक्छौँ विश्राम अब हामी सुतेर गर्ने पेटको बल बलबाट गर्ने आसनहरू तयारी बढाउँछौँ सिमा आसन यसरी कुन सुनाइदिन्छौँ दुवै चुरो वरिपरि हात आफ्नो गीतलाई जुन बढाउनेको छ त्यही बढाद्वारा आफ्नो गीत हामी भेट्छौँ जसको ढाड कम्मरको कुनै समस्या छैन उहाँले यसको दोस्रो स्टेप पनि गर्न सक्नुहुन्छ दुवै घोडाले जसलाई ढाड कम्मरको समस्या छ उहाँहरूले नहानी दिनुहोला नगरिदिनु होला विश्राम अब हामी भुजङ्ग आसनको पहिलो स्टेप अर्ध भुजङ्ग आसन श्वास लिँदै माथि श्वास छोड्दै तल यसले हाम्रो ढाड कम्मरलाई बलियो गराउँछ एक श्वास छोड्दै तल पूर्ण भुजङ्ग आसन देब्रे हातको हत्केला तल ठिक त्यसको माथिबाट दाहिने हातको हत्केला राख्दै श्वास लिँदै माथि पुरै उठिदिन्छु एकैछिन होल्ड गरिदिन्छ सक्नुहुन्छ पछाडि गोडाका पैतलाहरू जोडेको अवस्था श्वास छोड्दै तल श्वास लिँदै माथि श्वास छोड्दै तल अब हामी गर्छौँ त्रेक भुजङ्ग थोरै गोडा एक फुट जति खोलिदिन्छौँ हात छातीको वरिपरि श्वास लिँदै माथि दाहिनेतिरबाट देब्रे घोडाको कुर्कुच्चा हेर्ने प्रयास गर्छौँ श्वास छोड्दै तल यसैको पकारान्त गरिदिन्छौँ श्वास लिँदै माथि विपरीत देब्रे साइडबाट दाहिने घोडाको कुर्कुच्चा हेर्ने प्रयास गर्छौँ श्वास छोड्दै तल एक श्वास छोड्दै तल श्वास लिँदै माथि श्वास छोड्दै तल अब हामी चौथो नम्बर चतुर्भुजासन श्वास लिँदै छत्तिसम्मको भागलाई उठाइदिन्छौँ एकैछिन होल्ड गरिदिन्छौँ यसमा मुलुक आसनमा जुन सावधानीहरू छ ती सावधानीहरू अप्नाउँदै हामी अगाडि बढ्छौँ दुई श्वास छोड्दै तल श्वास लिँदै माथि दुई श्वास छोड्दै त अब हामी गर्छौँ शलभासन दुवै हातलाई थैको तल राखिदिन्छौँ श्वास लिँदै सुरुमा दाहिने बडा बडा चयन गरिदिन्छौँ श्वास लिँदै माथि श्वास छोड्दै तल जसलाई समस्या छैन उहाँ दुवै कुरा एकसाथ एक श्वास
Dui gora le eksaat pani garna sakchau. Yasko samasya cha waha le yati matrai garidinu hola. Jo samasya chaina waha le purna garidinchau. Dui. Aba 10 number aur उत्तान पाए राखी दिन सम शुरू शुरू माहमी गहिरो लामो श्वास दिन सम तीन चार पटक त्यसपछि बिस्तारै हाम्रो श्वास मन्द हुँदै जान्छ सब भनेको मुद्रा त्यो चलदा पनि चलदैन हल्लिदा पनि हल्लिदैन एकैछिन आफ्नो शरीरलाई नियाल्छौं स्वस्थ भएको महसुस गर्छौं दुबै खुट्टाको पनि उडाली कि मेरो शिरसम्म शिरदेखि पछाडिको भाग अगाडि पछाडि दुई पार्श्वले नियाल्दै यो आत्मालाई एकैछिन परमात्मासँग मिलिन गरिदिन्छौँ
हामी भस्त्रिका प्राणायाम गरिरहेका छौं यसले हाम्रो पोक्षमा रहेको मसिना छिद्रहरू रहन्छन् भनेको छ 7 करोड 30 लाख मसिना छिद्रहरू छन् यी छिद्रहरूलाई सक्रिय बनाउने काम गर्दछ सामान्य अवस्थामा हाम्रो दाहिनेदेखि Dahi krosuma matri sakriya hunchan bhaneko chha bhane yo bhastrika pranayamlai hamile lagatar garirakhyau bhane aja tyo bhanda dherai chhidraharu sakriya hunchan athawa palharu khuldacha bhaneko chha yeslai hamile alchhin namani akshara kati pan namanikana lagatar garirahanchhau यसको फाइदाहरु अनगन्ति छ हामीले यसको फाइदालाई बन्द गरि साध्य छैन हामीले जति गर्यौं बढी गरेर यसलाई हामीले कुनै घाटा छैन जति फाइदा नै हुन्छ विधि पूर्वक समय संकल्प विधि र निरन्तरता निरन्तर हामीले यसलाई गरिरहन्छौं आज गर्ने भोलि छोड्ने गर्दैनौं हामी नियमित साधनामा जुटिरहेका छौं Alma bas basan guru Hriday kamal ma pahilo pranayam lai yahi beat ma lai aba hamile sahaj awastha ma aauchhau aafu anandit bhayeko mahasus gardai ekchhin samanya awastha ma aauchhau र दोस्रो प्राणायाम कपाल भाती प्राणायामलाई अगाडि बढाउँछौं यतिखेर हामी श्वास लिदैनौं श्वास फ्याँक्ने मात्रै काम गर्दैछौं एक सेकेन्डमा एक झट्काको गतिले यसलाई हामी अगाडि बढाउँछौं यसको समय हामी पंक्तिमा 15 देखि 20 मिनेटसम्म गरिदिन्छौं यसमा केही सावधानीहरू छ जो हामी मन्डुक आसन गर्दा आसनहरू गर्दा हामीसँग जो सावधानी अपनाउँछौँ त्यो सावधानी हामी कपाल भातीमा पनि अपनाइदिन्छौँ यसलाई पनि हामी तीन विधिद्वारा गर्न सक्छौँ मन्द गति मध्यम गति र तीव्र गतिमा हामी यतिखेर श्वास लिँदैनौँ श्वास फ्याँक्ने मात्रै काम गरिदिन्छौँ हामी सबैजना कडै लाग्छ हामी सबैजना अभ्यस्त छौँ जो नयाँ भर्खर मात्रै जोडिनु भएको छ उहाँले हेरिदिनु होला र विधि बुझेर मात्रै प्रयास गर्नुहोला झट्का हाम्रो पेटमा नाभि मण्डलमा झट्का जान्छ श्वास भएर पेटभित्र सुरु सुरुमा हामी गर्दा हामीलाई अप्ठ्यारो पनि हुन्छ कम्तीमा 5 मिनटसम्म नरुकिकन गरिदिन्छौँ हामीलाई अप्ठ्यारो भयो भने पुनः लामो श्वास लिन्छौँ 3-4 पटक लिने छोड्ने गर्छौँ र पुनः यसलाई सुरु गरिदिन्छौँ हामी अभ्यस्त भइसकेका छौँ भने हामीले लगातार अगाडि बढाउँछौँ यसमा हामी थोरै मुद्रा चयन पनि गर्न सक्छौँ हामीले अगाडि
ज्ञान एवं ध्यान मुद्रा लगाएका थियौँ भने यतिखेर हामी अपान मुद्रा लगाइदिन्छौँ। बुढी औँला, माझी औँला र यो मध्यम औँलाको अग्रभाग, दुवै हातको अग्र औँलाहरूको अग्रभागलाई जोडिदिन्छौँ र सिधा बुढाको माथि राखिदिन्छौँ। यसले हाम्रो शरीरमा भएको विजातीय टक्सिनहरूलाई बाहिर फ्याँकिदिन्छ र प्रशस्त मात्रामा अक्सिजनलाई भरपूर मात्रामा अक्सिजन परिपूर्ति गरिन्छ। यही मुद्राका साथ हामी कपाल भातीलाई अगाडि बढाउँछौँ। बस बसन गुरु हृदय कमल मा, बस बसन गुरु स्वागत कर दई मन ले गुरु जी, स्वागत कर दई मन ले गुरु जी, हुन्छु म तिम्रै पुजारी कमल मा, बास बसन गुरु हृदय कमल मा, बास बसन गुरु नयन दियो मा दीप जलाई, कंठनाद को घंट बजाई, नयन दियो मा दीप जलाई, कंठनाद को घंट बजाई, शुद्ध भावले आरती कर दई, शुद्ध भावले आरती कर दई, स्वागत कर दई मन ले गुरुजी, स्वागत कर दई मन ले गुरुजी, हुन्छु म तिम्रै पुजारी कमल मा, बास बसन गुरु हृदय कमल मा, बास बसन गुरु श्रद्धा भक्ति नैवेद्य चढ़ाई, कोमल मन ले सदा रिझाई, श्रद्धा भक्ति नैवेद्य चढ़ाई, कोमल मन ले सदा रिझाई, जीवन भर अब सेवा कर दे, जीवन भर अब सेवा कर दे, स्वागत कर दे मन ले गुरुजी, स्वागत कर दे मन ले गुरुजी, हुन्छु म तिम्रै पुजारी कमल मा, बास बसन गुरु हृदय कमल मा, बास बसन गुरु स्वागत कर दई मन ले गुरुजी, स्वागत कर दई मन ले गुरुजी, हुन्छु म तिम्रै पुजारी हृदय कमल मा, बास बसन गुरु हृदय कमल मा, बास बसन गुरु। हामी गरिरहेका छौँ कपाल भाति प्राणायाम गर्दैछौँ, यसलाई हामी लगातार अगाडि बढाइराखेका छौँ।
कपाल भाते जीवन साथी भनेको छ यसको फाइदाहरू अनगिन्ती छ फाइदा जति पनि व्याख्या गर्यो कमै नैमा कमै मात्रामा हुन्छ यो जब म योग साधनामा जोडिए तब मेरो शरीर यति फुर्तिलो भएको समस्याहरू पनि बिस्तारै बिस्तारै समाधान हुँदै गइरहेको छ त्यसकारण निरन्तर हामी योग साधनामा जुटौँ कहिले पनि यसलाई विश्राम नदिए लगातार दुई बिहानको दुई घन्टाको समय हामीले आफ्नो स्वास्थ्यलाई दिन्छौँ जब हामी स्वास्थ्य नै छैन भने स्वास्थ्य स्वस्थ नै छैन भने हाम्रो कुनै पनि क्रियाकलाप हामी सहज रूपमा गर्न सक्दैनौँ सहज रूपमा हाम्रो जीवनयापन सहज रूपमा जीवनयापन निभाउनको लागि हाम्रो एक महत्त्वपूर्ण रूपमा हामीले योग साधनालाई लिएका छौँ जसरी हामी हामीलाई खाना र हावा पानीको आवश्यकता छ त्यसै गरी अहिलेको अवस्थामा योग साधनाको पनि महत्त्वपूर्ण रहेको छ मलाई लाग्छ योग साधना यति महत्त्वपूर्ण छ हामी मानव जीवनको लागि यो 79 प्याकेज जब स्वामी महाराजले हामी सबैजनालाई बुढा वृद्ध बालक चाहे जुनसुकै अवस्थाको मानव होस् सबैजनालाई उपयुक्त सहज सरल तरिकाले सबैलाई सहज हुने ढङ्गले यो प्याकेज तयार पारिदिनु भएको छ उहाँमा हामी सत्सत नमन गर्दछौँ ऋषिमुनिको देश नेपाल भने यता पनि पहिले पहिले ऋषिमुनि र द्वारा हाम्रै ऋषिमुनि पूर्जा हाम्रो परापूर्वकालदेखि चलिआए तापनि हामी बिस्तारै नेपालमा लोक हुँदै गइरहेको अवस्थामा जब अब अहिलेको समयमा योगप्रति यति जागृत भएर आएको छ एकदमै गर्वको कुरा छ हामी यसलाई आत्मसात गरौँ हामी आफ्नो परिवारमा आफ्नो व्यक्ति योगी भयौँ सक्षम भयौँ भने हामी परिवारलाई पनि हामी धेरै गर्न नसके पनि हामी आफ्नै परिवारमा पनि योग साधनालाई जोड्यौँ भने धेरै नै राहत हुन्छ परिवार सक्षम हुन्छ समाज सक्षम हुँदा हामी राष्ट्र नै सक्षम हुनेछ हामी योग माध्यमबाट हाम्रो संस्कृतिलाई संस्कृतिको जगेरा भइरहेको छ मलाई लाग्छ लोप हुँदै गएको संस्कृति हामीले बिर्सदै गएका कुराहरूलाई पनि हामीले पुनः ताजगी गरेका छौँ हाम्रो जीवनयापनमा प्रयोग गर्दै आइरहेका छौँ त्यसका कति पनि अल्छिनामा नि बिहानको समय हामी आफ्नो स्वास्थ्यको लागि ध्यान दिन्छौँ र योग साधनामा जुटिदिन्छौँ हामी गर्दैछौँ कपालभाती प्राणायामले हाम्रो जति पनि पेटको समस्याहरू छ यी सम्पूर्ण समस्याहरू अहिले हाम्रो अव्यवस्थित खानपान विषादीयुक्त तरकारीहरूको खानपानले हामी जो शरीर बलियो छैन हाम्रो विभिन्न समस्याहरू यी पेटको माध्यमद्वारा नै लाग्ने गर्दछ त्यसकारण यो पेटलाई बलियो बनाउँदछ यो कपालभाती प्राणायामले पेटलाई बलियो बनाउँछ हाम्रो पाचन तन्त्रलाई बलियो बनाउँछ हाम्रो पेटमा भएको जति पनि विजातीय टक्सिनहरू छन् यी कपालभातीको माध्यमद्वारा बाहिर गइरहेको छ हाम्रो बढेको पेटको बोसोहरूलाई पनि यसले घटाउने काम गर्दछ हामी जडीबुटी दिवस मनाइरहेका छौँ हामी आफ्नै घरमा भइरहेको हाम्रो घर आँगनमा हुने हाम्रो सामान्य जडीबुटीहरूलाई चिनौँ त्यसको फाइदा बेफाइदा हामीले प्रत्येक दिन यो मञ्चद्वारा यो एक चौतारीको माध्यमद्वारा विभिन्न सञ्चार माध्यमहरूद्वारा हामीले यसको फाइदाहरू सुनेका छौँ हामीले केही जडीबुटीहरू पनि चिनेका छौँ तुलसी गुर्जो अश्वगन्धा एलोभेरा यी जति पनि हामी सामान्य धेरै नजानुहोला थोरै भए पनि हाम्रो घर आँगनमा लाउने प्रयास गरौँ जडीबुटीलाई चिन्ने प्रयास गरौँ यी जडीबुटीहरू हामी सेवन गर्ने तरिका जान्यौँ भने हामीलाई एलोपेथिक औषधिको आवश्यकता पर्दैन सामान्य समस्याहरू आउँदा पनि हामीले यी जडीबुटीहरूलाई चिनेर सेवन गऱ्यौँ भने हामीलाई यसले फाइदा दिन्छ हामी घर आँगनमा यी जडीबुटीहरूलाई जगाउँ संरक्षण गरौँ छिमेकीहरूमा पनि यी बोट बिरुवाहरूलाई जगाउन
प्रेरणा दिउँ ताकि हामीलाई सामान्य समस्या आउँदा पनि हामी अस्पताल दौडिन नपरोस् हाम्रो सामान्य उपचार विधि हामी घरमै बनाऊ हाम्रो वरपर प्रशस्त मात्रामा पाइने जडीबुटीहरूलाई संरक्षण गरौँ सम्वर्धन गरौँ तिनको उपयोग गरौँ प्रयोगमा ल्याउँ जब हामी रुगाको कि ज्वरो आउन थाल्छ जब मेरो बच्चाहरूलाई रुगा ज्वरो आयो भने मैले अरू कुनै औषधि नप्रयोग गरिकन सिधै गुर्जोको थोरै टुक्राहरू प्रयोग त्यसको काँडा बनाएर दिएँ भने मेरो बाबुहरू सन्चो नानी बाबुहरूलाई सन्चो भएको छ मैले कहिले पनि सिटामोल किन्नु परेको छैन जब म यो एक साधनामा लागेँ जब ती जडीबुटीहरूको बारेमा सामान्य ज्ञान थाहा भयो मैले पूर्ण ज्ञान त मलाई त्यति थाहा छैन जति रूपमा ज्ञान छ त्यति रूपमा मैले आफ्नो परिवारमा पनि प्रयोग गरेको छु र यसको फाइदा पनि लिएको छु मैले यी मेरो बालबच्चामा लगायत मैले पनि धेरै भयो सिटामोल किनेर किन्नु पर्दैन अस्पताल दौडिने मैले कहिले पनि परेको छैन जब दुई तिन वर्ष भयो यो लकडाउनको अवधिमा जब हामीलाई रुगा खोकी लाग्यो अस्ति भर्खर पनि रुगा खोकी ज्वरो आयो मैले यही सेवन गुर्जोको सेवन गरेँ तुलसीका पातहरू सेवन गरेँ अदुवा मरिचहरू सेवन गरेँ त्यसकारण यी समस्याहरू स्वत बिस्तारै एक दिन दुई दिन तिन दिन प्रयोग गर्दा सन्चो भयो मेरो बच्चाबच्चीहरूलाई पनि रुगा ज्वरो आएको थियो त्यही जसरी मैले सेवन गरेँ त्यसरी काँडा बनाएर सेवन गर्दा उहाँहरूलाई पनि सन्चो भयो म भन सबैजनाले यसरी नै यसको कुनै साइड इफेक्ट पनि नहुने हुँदा यसलाई घरमै उत्पादन हुने साइड इफेक्ट पनि नहुने आर्थिक रूपमा पनि किन्नु नपर्ने सहज रूपमा पाइने भएका हुनाले यसले एकदमै उपयोगी छ यी कुराहरू जति जानेका छौँ जति हामीले सिकेका छौँ हामी गुरुहरूबाट अझै केही कुराहरू सिक्नेछौँ र सिक्दै जानेछौँ हामी भर्खर भर्खर सिक्ने अवस्थामा छौँ भर्खर बान्ने सर्दैछौँ म त भन्न चाहन्छु भर्खर बाम्य सर्न सिक्दैछु यसमा धेरै कुराहरू सिक्न बाँकी छ सिक्दै जानेछौँ भएको जति हामीले सिकेका छौँ ती कुराहरू हाम्रो जीवनयापनमा प्रयोग गरिरहेका छौँ र प्रयोग गर्नेछौँ भन्दै कपाल भातीलाई हामी अगाडि बढाउँछौँ गुरु मात पिता
bisa kapal bati lagi. Ini bisa deh apa kami? Gacor tiga nomor ko pernayaan bayar pernayaan. Iswal bisa dani urut ha? Jadi lagi. Jadi sesuatu masalah sah, mutu ko masalah sah. Uang lepas swasta ruk kita nih lah. Baki semua jenah lagi kami bayar pernayaan gada sah. Kamu tiga, tiga deh, lima produk. Suruh mah kami dahi rulam swasta ini sah. Pura swasta pergi deh sah. Mula dah cakalai mati tanding sah. Pertai bintara dagal deh sah. Mat jalan jalan har bandar lagi deh sah. Tiga bandar ke sah, maha bandar. Istilah maha bandar puni puni sah, maha bandar lagi deh sah. ऐसे कुछ सहायक क्रिया अग्नि सार क्रिया कर दें सों पेट लाए मंथन कर दें सों कम तीमा 20 देखी 30 पटक समा इसलिए वो दाया बाया बन गुगल में दिन सों अब हमें गुगल दिन सों उज्जै पढ़ना है हम इसलिए पढ़ने हमें पंक्ति अब पांच देखिए सात पटक कर सों जैसे लाइक टॉन्सिल को समस्या था थायराइड को समस्या था कहाँ हम लोग बिशुद्धि चक्र लाए इसलिए जागृत कराए दिन सा ज़्यादा अंदर बंदा लगाई दीजिए और मूल बंदा लगाई दीजिए जब कि नहीं हमें एक टाइम स्वास इतना बढ़ेगा तो हम तेरे टाइम में रोकी दीजिए हम दाईने नाशिका बंदा करेगा देवर नाशिका वाला स्वास लाए छोड़ दीजिए हम अब हमें रोग गोड़ा हम रोग नहीं पाते हो कुछ हाँ सुषमा बयान कर दें जाऊँ सभी जने से सीधा दांडा से मैं बस दें जाऊँ हाथ लाई फिर कमर को सीधा दाया बाया गोड़ा लाई सुषमा हल्ले हल्ले दें जाऊँ एक नंबर हम लोग आंख नहीं चलाए दें जाऊँ दूसरी नंबर अगाड़ी पछाड़ी इस लाइफ में हमें स्वास प्रशंसा करेंगे तो उनके दाखिली स्वास भीतर कुंजी दाखिली स्वास बाहर
गोलो गरी घुमाइदिन्छु तीन नम्बर यसलाई अर्को साइडतिरबाट चार नम्बर चक्की आसन श्वास छोड्दै अगाडि श्वास लिँदै पछाडि श्वास छोड्दै अगाडि श्वास लिँदै पछाडि जति सकिन्छ आफ्नो शरीर शान्त गर्न एउटा हातको कुइनहरू खुम्चिँदैन यसरी सुन्टो र उल्टो दुवैतिर पाँच नम्बर स्थित कोनासन अथवा कति सौन्दर्य जुन हात माथि छ दृष्टि त्यतैतिर छ नम्बर पुतली आसन कमरदेखि माथितिर अथवा सात नम्बरको क औँला दोहोरो गरी खुम्चाउदिन्छु छोड्ने खुम्चाउने र छोड्ने औँलाहरू मात्रै सात नम्बरको ख बुढी औँला एकचोटि भित्र एकपटक बाहिर श्वास प्रश्वासका साथ सातको ग गोलो गरी घुमाइदिन्छौँ त्यसैले अर्को साइडतिरबाट सातको घ अगाडि पछाडि सातको अङ्गा साइडतिर आठ नम्बर श्वास लिँदै माथि श्वास छोड्दै तल यसको साइड चाहिँ अर्को साइडतिरबाट अगाडि र उल्टो र सुल्टो तिन नम्बर अथवा श्वास लिँदै तन्काइदिन्छु श्वास छोड्दै बिचमा श्वास लिँदै अर्को साइडतिर श्वास छोड्दै बिचमा एन्टी प्रेसर श्वास लिँदै हातले टाउकोलाई टाउकोले हातलाई अथवा शिरले साइड चेन्ज अर्को साइडतिरबाट अगाडि यसले हाम्रो रिङ्गटा आँट लाग्ने समस्याहरूलाई समाधान गरिदिन्छ स्कन्द सञ्चालन एघार नम्बर बाह्र नम्बर गृहभार सञ्चालन श्वास लिँदै श्वास छोड्दै तल श्वास लिँदै माथि यसै गरी गोलो गरी घुमाइदिन्छौँ जसलाई रिङ्टा लाग्छ उहाँहरूले नगरिदिनु होला उठ र सुकी दुवैतिरबाट धन्यवाद अब हामीले सुसु व्यायामलाई पनि यही बिट मार्दै अब हामी पाँचौँ नम्बरको प्राणायाम अति महत्त्वपूर्ण प्राणायाम छ यसलाई हामी अगाडि बढाउँदैछौँ सबैजनाले आसन चयन गरिसकेका छौँ अनुलोम विलोम प्राणायाम गर्दाखेरि सुनमा हामी यसलाई वायु मुद्रामा गऱ्यौँ भने अझ धेरै लाभ मिल्छ भनिएको छ वायु मुद्राबाट हामी सबैजना जानेका नै छौँ यो चोर औँलालाई बुढी औँलाको फेदमा लगाइदिन्छौँ दुवै औँलालाई र दाहिने हात माथि उठाइदिन्छौँ र दाहिने नासिका बन्द गरिदिन्छौँ यसको विधि थोरै विधि बताउँछु म जसले जानुभएको छैन उहाँहरूले बुझ्ने प्रयास गर्नु होला सुरुमा दाहिने नासिका बन्द गर्छौँ र देव्य नासिकाबाट गहिरो लामो श्वास लिन्छौँ बिस्तारका साथ गरिदिन्छौँ र बिस्तारै देव्य नासिका बन्द गरिदिन्छौँ र दाहिने नासिकाबाट पुरा गरिदिन्छ रेजा गरिदिन्छौँ अथवा श्वास छोडिदिन्छौँ फेरि
pura gadu cha pura swami cha ra deben asika ra khati din cha jun nasika wada swasthya cha ehi nasika wada punha stal din cha arko nasika wada khati din cha jun bada tha cha phet tei bar lin cha sa ohoro dohoro athawa ulto sulto banai pani bhaninchha yeslai narukina lagatar samma जब इसको टाइम दिन तब सम्म हामी यसलाई छोड्दै रहौ गरिरहन्छौ लगातार यदि हातलाई हाम्रो अप्ठ्यारो भयो हामी सुरु सुरुमा छौ भने यसरी हातको साथ अर्को हातको साथ लिन पनि सक्छौ अनुलोम विलोम प्राणायामलाई महत्व अपराइ किन भनेको छ भन्दा यसमा कुनै सावधानीहरू पनि छैन हामी सहज रूपमा अरु प्राणायाम गर्न सक्दैनौ व्यायाम आसन गर्न सक्दैनौ भने यसलाई हामी अरु पुरै सहारा लिएर पनि हामी सहज रूपमा बस्न सक्दैनौ तर पनि हामी अरु चीजको कुनै चीजको सहारा लिएर कुर्सी मेज अनि जे जस्तो हाम्रो घर सामान उपलब्ध छ त्यसै सामानको सहारा लिएर पनि गर्न सक्छौ यसमा कुनै पनि कुनै खालको बिरामीहरुले पनि नगर्न मिल्ने छैन जस्तोसुकै बिरामीले पनि गर्न सकिन्छ भनेको छ स्वयं महाराज भन्छ केही सकिदैन त अनुलोम विलोम प्राणायाम गरो अनि अनुलोम विलोम प्राणायाम गरिरहेका छौ तस्मिन शक्ति श्वास प्रश्वास यो गति विच्छेदह प्राणायाम भनेको छ हामी चलिरहेको श्वास प्रश्वासलाई हामी आफ्नो नियन्त्रणमा लिन्छौ र लगातार यसलाई अगाडि बढाउँछौ धन्यवाद हाम्रो ठिका जीले सुन्दर हामीलाई यो क्लास गराइरहनु भएको छ यहाँलाई म धन्यवाद दिन चाहन्छु र यस्तै गरी आजका हाम्रा प्रमुख आमन्त्रित व्यक्तित्व हुनुहुन्छ आदरणीय गुरु तोयेनाथ योगीज्यूलाई अनुलोम विलोमको समयमा यहाँले आफ्ना स्वभावहरू राखिदिनु हुन म यहाँलाई हार्दिक स्वागत गर्दछु स्वागत गर्दछु गुरुहरूलाई नमन पनि गर्दछु हजुर माइक खुलिए छैन सुधा स्वागत छ गुरुहरूलाई नमन प्रणाम गर्दछौँ कार्यक्रम सञ्चालिका विश्वानि देव सवितर दुरितानि पराशुव यद्भद्रं तन्न आशुव ओम शांति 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 परम सत्ता परम गुरु माता पिता लाई नमन गर्दै आचार्य श्री महाराज श्री को सूक्ष्म उपस्थितिलाई वन्दन नमन गर्दै योग चौतारीका परिकल्पनाकार आदरणीय गुरु लवराज भट्टज्यूलाई नमन वन्दन गर्दै प्रविधिमा रहेर अहो रात्र खटेर प्रविधिमा रहेर सहयोग गर्नुहुने योग चौतारीका सम्पूर्ण टिमलाई वन्दन नमन प्रणाम गर्दै आजको साधनालाई अगाडि बढाइदिनु भएकोमा आजका प्रमुख प्रशिक्षक आदरणीय टिकाजीलाई धन्यवाद ज्ञापन गर्दै सम्पूर्ण उपस्थित जुममा फेसबुकमा उपस्थित आदरणीय सम्पूर्ण गुरुवर्गहरू योग साधकहरू योग प्रेमी योग अनुरागी सम्पूर्णमा हार्दिक नमन वन्दन गर्दै म तोयेनाथ योगी भराई नगर समितिको तर्फबाट सम्पूर्णमा हार्दिक नमन वन्दन स्वागत गर्दछु
स्वामी जी महाराज भन्नुहुन्छ कि एक कण पनि भोजन आहार शरीरमा नजाओस् एक कण पनि आहार शरीरमा नजाओस् एक क्षण पनि नराम्रा विचारहरू मनमा आउन नपाउन् त्यसप्रति हामी सदा सतर्क हुनुपर्छ सजग हुनुपर्छ भनेर बारबार हामीलाई भनिरहनु भएको छ हामी सबै योगी बन्नका लागि सर्वप्रथम हामी आहार शुद्धि सप्त शुद्धि ध्रुवा स्मृति भनेर भनिएको छ आहार शुद्धौ ध्रुवा स्मृति आहारको शुद्ध गरौँ सात्विक बनौँ साकारी बनौँ सदाचारी बनौँ संस्कारी बनौँ यही हाम्रो स्वामीजी महाराजको सन्देश छ त हामी यथाशक्ति आफ्नो साधनालाई दैनिक एक घन्टा दुई घन्टा हामी साधनाको साथसाथै हाम्रो दैनिक व्यवहार हाम्रो जीवनमा हामीले योगको अनुसरण गर्दै यम नियमको पालना गर्दै हामीले जीवनलाई अगाडि बढाउँ यही सन्देश स्वामीजी महाराजको छ त्यही सन्देशलाई हामीले पछ्याइरहेका छौँ हरेक दिनको सुरुवात योग आयुर्वेद प्राकृतिक चिकित्सा एक्युप्रेसर चिकित्सा विभिन्न चिकित्सा पद्धतिहरूलाई हामीले जीवनमा अँगालेर हामी अगाडि बढिरहेका छौँ यस यो भर्चुअलको माध्यमबाट आज 832 श्रृङ्खलामा आइपुग्दासम्म जुन लवराज गुरुले जुन परिकल्पना गरेर भर्चुअलको माध्यमबाट जुन जनजनमा यो सन्देशलाई पुर्याइरहनु भएको छ उहाँलाई म धेरै धेरै आभार तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छु र यसरी यो भर्चुअलको माध्यमबाट जो भौतिक क्लासमा उपस्थित हुन नसक्ने साधकहरू हुनुहुन्छ उहाँलाई घरमै बसी बसी विभिन्न गुरुहरूको माध्यमबाट हामीले श्रवण गर्ने जुन अवसर जुटाइदिनु भएको छ त्यसका लागि म लवराज गुरुलाई हार्दिक धन्यवाद कृतज्ञता ज्ञापन गर्न चाहन्छु र यो भर्चुअल निरन्तर चलिरहोस् जन्म जन्मान्तरसम्म युगौँ युगौँसम्म चलिरहोस् यही मेरो शुभकामना व्यक्त गर्न चाहन्छु र यो आजको मलाई प्रमुख अतिथिको रूपमा यो दीप प्रज्वलन गर्ने अवसर दिनुभएकोमा म युग चौतारीको सम्पूर्ण परिवारलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो यो नेटको कारणले यो दीप प्रज्वलन गर्ने बेलामा नेटको समस्या भयो त्यस कारणले म सबैसँग क्षमा पनि माग्न चाहन्छु र मलाई आज प्रमुख अतिथिको रूपमा दुई शब्द राख्ने अवसर प्रदान गर्नुभएकोमा युग चौतारीका सम्पूर्ण ज्यूहरूलाई म हार्दिक नमन धन्यवाद ज्ञापन गर्दछु गर्दै आफ्ना वाणीहरूलाई विराम गर्न चाहन्छु ओम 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 गुरु आदरणीय आजको प्रमुख अतिथिज्यूमा हार्दिक नमन पुनः गर्दछु यहाँलाई सत्सत नमन गुरु हजुरले आफ्ना बाणीहरूलाई हामी माझ राखिदिनु भयो स्वामीजीको सन्देशलाई पनि हामी माझ हजुरले राखिदिनु भयो र हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अहिलेको वर्षाको कारण गरौँ सबैको ठाउँमा नेटहरू यस्तै प्रब्लम छ हजुरले कुनै पनि क्षमा माग्ने जरुरत यहाँ देख्दिनँ म त्यसैले हजुरलाई पुनः फेरि धन्यवाद दिन चाहन्छु र हाम्रा आगामी दिनहरूमा पनि योग चौतारीमा हजुरलाई पाउने हामीले आशा गरेका छौँ गुरु फेरि कुनै दिन हजुर फेरि हाम्रो योग चौतारीमा पाल्नु हुनेछ भन्दै हामी आशा व्यक्त गर्दछौँ हजुरलाई धेरै धेरै नमन कोटी प्रणाम गर्दछु गुरु र आज हामीले हजुरलाई एउटा प्रशंसा पत्र पनि हामीले हजुरलाई
दिने एउटा व्यवस्था मिलाएका छौं गुरु यो प्रशंसा पत्रमा लेखिएको शब्दहरू म यहाँलाई पढेर सुनाउँछु र यो भर्चुअलको माध्यमबाट हजुरको मोबाइलमा यो आउनेछ गुरु भन्दै हजुरलाई योग चौतारी मार्फत राखिएको एउटा प्रशंसा पत्रको म पढेर सुनाउँछु पतञ्जली योगपीठ नेपाल पतञ्जली योग समिति नेपाल महिला पतञ्जली योग समिति नेपाल युवा समिति नेपाल योग चौतारी कार्यक्रम सम्मान पत्र श्री तोयनाथ योगीज्यू पतञ्जली योग समिति नेपाल अन्तर्राष्ट्रिय अनलाइन मञ्चमा यहाँको गरिमामय उपस्थितिको सम्मान र उच्च मूल्याङ्कन गर्दै सधन्यवाद यो सम्मान पत्र प्रदान गर्दछौँ मिति 2079 साल 4 महिना 17 गते मङ्गलबार यसका व्यवस्थापक हुनुहुन्छ आदरणीय साहना श्रेष्ठज्यू यसका प्रणेता तथा संस्थापक हुनुहुन्छ आदरणीय लवराज भट्ट गुरु हामीले यो सम्मान पत्र हजुरलाई सधन्यवाद समर्पण गरे गुरु हजुरलाई यो ग्रहण गरिदिनु हुन म हार्दिक निवेदन गर्दछु ओम गुरु यो भर्चुअल माध्यमबाट हजुरको व्हाट्सएपमा यो आउनेछ गुरु हजुरले यो आफ्नो भित्ताहरूमा लगाएर राख्न सक्नुहुनेछ हजुरलाई पुनः फेरि धन्यवाद दिँदै यो आजको प्रशिक्षण कार्यक्रमलाई अगाडि बढाइदिनु हुन म आजका प्रमुख प्रशिक्षकलाई हार्दिक स्वागत गर्दछु अब हामी भ्रामरी उद्गित र पर्ण प्राणायाम अगाडि बढाउँछौँ सुरुमा हामी भ्रामरी गर्छौँ 3 पटक आउनु सबैजना हामी भ्रामरी गरौँ सबैजनाले हात तल राखिदिन्छौँ र 3 पटक ओमको उच्चारण गरिदिन्छौँ एकैछिन हामी शान्त भइदिन्छौँ केवल श्वास प्रश्वासमा मात्रै ध्यान दिन्छौँ हुन्छ गहिरो श्वास भित्र गइरहेको छ भन्ने आभास गर्छौँ श्वास बाहिर आइरहेको छ भन्ने विचार गरिरहेका छौँ श्वास सँगै भित्र जान्छौँ श्वास सँगै बाहिर आउँछौँ म बिल्कुल भगवानको पवित्र शुद्ध बुद्ध पवित्र आत्मा हुँ मेरो मन विचार सबै सात्विक भएको छ म कुनै प्रकारको घृणा भाव रहेको छैन म शुद्ध मानव भएर जिउन सकौँ हे भगवान मलाई सधैँ म सधैँ सत्सङ्ग
सत्य मार्गमा अगाडि लम्कु मैले कुनै पनि नराम्रो क्रियाकलाप सोच्दा पनि नसोच्छु हेर्दा पनि नहेर्छु सुन्दा पनि यिनीहरू कानहरूले सधैँ पवित्र शब्दहरू सुन र यी मुखार बिन्दुबाट पवित्र शब्दहरू मात्रै उच्चार हुनेछन् म शुद्ध छु म पवित्र बुद्ध आत्मा हुँ भन्दै हामी एकैछिन यो आत्मालाई परमात्मासँग लिन गराइदिन्छौँ यी ताता हातहरूले आँखालाई सेकिदिन्छौँ मुख मालिस गरिदिन्छौँ हातका हत्केलाई हेर्दै दृष्टि हातको हत्केला राख्दै मन्त्र उच्चारण गरिदिन्छौँ करा गरे बसते लक्ष्मी करमते सरस्वती करमुले गोविन्द पर्वते कर दर्शन अब हाम्रा रमाइला आसनहरू छन् सबैजनाले सिंहासनको लागि तयारी हुन्छौँ सिंहासन हाँस्यासन र समापन छ आउनु सबैजना सिंहासन गरौँ आसनको लागि हामी सबैजना तयारी छौँ एकदमै भित्रैदेखि खुसी छ खुसी खुसीका साथ हाँसिदिन्छु यतिन्जेल सँगसँगै रहेर एक साधनामा मलाई साथ दिनुभयो यहाँ सम्पूर्णमा कोटि कोटि नमन वन्दन आजको यो महत्त्वपूर्ण मञ्च यतिन्जेललाई प्रदान गर्नुहुने सम्पूर्ण सञ्चालकज्यू लगायत यसको प्रणेता लवराज भट्ट लगायत उहाँको सम्पूर्ण टिमलाई मेरो सत्सत नमन कोटि कोटि नमन वन्दन गर्दै अब हामी शान्ति पाठका साथ आजको क्लास समापन गरिदिन्छौँ अनि सबैजना हामी शान्ति पाठ गरिदिन्छौँ ॐ शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वो देवाः शान्तिर्वर्मः शान्तिः सर्वं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि ॐ शान्ति शान्ति शान्तिः ॐ गणनायक गणेश भगवान् की जय सम्पूर्ण दिव्य आत्माहरूको जय धेरै धेरै धन्यवाद हाम्रो आदरणीय आज सुन्दर क्लास गराउनुहुने
प्रमुख प्रशिक्षक जो यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु टीका गुरु तुलसीपुर नगर समितिका सहप्रभारी आदरणीय टीका गुरुलाई आज हाम्रोमा सुन्दर क्लास गराउनुभयो अरुण गुरु अरुण गुरुलाई पनि म नमनका साथ स्वागत गर्न चाहन्छु र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यसै गरी यहाँको फेरि हाम्रो पुनः पुनः यो चौतारीमा फेरि अरूहरूको अरू अर्को दिनमा पनि यहाँले प्रस्तुति दिएर आउन सक्नुहुनेछ यहाँलाई पुनः धन्यवाद दिँदै आजको सुन्दर कक्षा यहाँको रह्यो हामी मस्त रहेर यो क्लासमा रह्यौँ यहाँलाई हामी सम्पूर्णलाई यसरी आनन्दमय तुल्याइदिएर एउटा आफ्नो प्रस्तुति हामी माझ राखिदिनु भयो यहाँको सम्पूर्ण नगर टिमलाई पनि म धन्यवाद दिन चाहन्छु किनभने यस्ता योगीहरू प्रत्येक संस्थामा हामी यसरी आएर कुनै काहीँ पनि एउटा आफ्नो प्रस्तुति राख्न पटक्कै पनि नडगमगाइकन अगाडि यसरी आफ्नो आत्मबललाई अगाडि बढाएर हामी जसले जहाँ हामीलाई निम्तो गरे पनि हामी उपस्थित भएर आफ्नो प्रस्तुति राख्न सक्ने पतञ्जलि योग समिति नेपालले हामीलाई एउटा अवसर दिएको थियो त्यो अवसरलाई हामी आफ्नो आत्मसात गर्दै यसरी आफ्नो आत्मबललाई अगाडि बढाएर एउटा कार्य गर्न सफल भएका छौँ यसको मान्यमा पनि हजुरलाई पुनः पुनः धन्यवाद दिन चाहन्छु धेरै धन्यवाद छ हजुरलाई र यसै गरी आजको हाम्रो यस कार्यक्रममा हामी अन्त अन्तमा आएका छौँ र यस आजको कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई धन्यवाद दिइदिनु हुन हाम्रा यस कार्यक्रमका आजका प्रमुख अतिथिज्यू प्रमुख प्रशिक्षकज्यू र सम्पूर्ण उपस्थित हुनुभएका हाम्रा दिव्य गुरुजनहरूलाई आजको यस कार्यक्रममा रहेर 832 श्रृङ्खलासम्म अपराध खटिएर हामी यसरी लागि परेर योग चौतारी अन्तर्गत आएको यो हाम्रो एउटा महत्त्वपूर्ण समयलाई सदुपयोग गरेर 832 दिनसम्म हामी सफल भएका छौँ र यही सफलताको शुभकामना दिनुहुन र आजका यस कार्यक्रममा रहनुहुने सम्पूर्णलाई धन्यवाद दिनुहुन हाम्रा यस मङ्गलबारी व्यवस्थापनमा रहनुहुने आदरणीय डाक्टर अरुण कुमार श्रेष्ठज्यूलाई म आफ्ना शुभभाव सहित धन्यवाद राखिदिनु हुन म हार्दिक स्वागत गर्दछु हुनुहुन्छ भने यदि गुरु हजुरलाई नमन प्रणाम स्वागत गर्दछु सच्चिदानन्द रूपाय विश्वोत्पत्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयम नमः धन्यवाद आदरणीय कार्यक्रम संचालक ज्यू आजको यस श्रृङ्खलामा यस अन्तर्राष्ट्रिय अनलाइन मञ्चको श्रृङ्खलामा प्रमुख प्रशिक्षकको रूपमा उपस्थित हुनुभएका आदरणीय पतञ्जलि योग तुलसीपुर नगर कमिटीका सहप्रभारी टीका केसीज्यू जो एक कुशल योग प्रशिक्षक हुनुहुन्छ उहाँले तुलसीपुर क्षेत्रलाई एउटा पहिचान बनाइसक्नु भएको छ र अब उहाँले एउटा अन्तर्राष्ट्रिय एउटा मञ्चमा पनि आफ्नो पहिचान बनाउन सफल हुनुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छ र दाङ जिल्लाले एउटा कुशल प्रशिक्षक उत्पादन गरेको छ भन्ने कुरामा पनि म दाङवासीको नाताले म उहाँप्रति गर्व गर्न चाहन्छु र त्यस्तै जो यस यस यस्तै अमूल्य व्यक्तिहरूलाई स्थान दिएर जो यस अन्तर्राष्ट्रिय मञ्चको स्थापना गर्ने परिकल्पना गर्नुभयो एउटा सानो सुरुवातबाट एउटा आज विशाल एउटा बीजबाट एउटा वृक्षको विशाल वृक्षको रूप लिएको छ र यसका प्रणेता आदरणीय पतञ्जलि योग केन्द्रीय सदस्य तथा यस जुनका परिक्रमाकार आदरणीय लवराज भट्टज्यूप्रति पनि म हार्दिक कृतज्ञता र उहाँप्रति बार बार म सम्झन चाहन्छु र हामी सबै साधकहरू उहाँप्रति नतमस्तक पनि भएका छौँ र यस अर्थमा उहाँप्रति पनि यो श्रेय यो जो सबैलाई एकतिर मिलाउने श्रेय उहाँलाई पनि जान्छ र सम्पूर्ण यो व्यवस्थापन रमा रहनुहुने टिम हामी सबैको टिम र आजको यस कार्यक्रममा यस साधनामा आफ्नो क्षेत्रबाट उपस्थित हुने सम्पूर्ण आदरणीय वन्दनीय व्यक्तित्वहरूमा हार्दिक ओमको नमन वन्दन गर्दै उहाँप्रति कृतज्ञ रहँदै उहाँप्रति धाइ धन्यवाद दिँदै र प्रविधिमा रहनुपर्ने हुने सम्पूर्ण टिमहरूलाई धन्यवाद दिँदै म उहाँ बिदा हुन्छु धन्यवाद ओ धन्यवाद आज हजुरले भने जस्तै
यस एउटालाई सुरुवात गर्ने आदरणीय गुरु सँगसँगै हाम्रो यस एउटालाई हरात खटेर महामन्त्री हुनुभएको सँगसँगै आज हामी सँगसँगै माझमा दुईजनालाई हामी सँगसँगै भेट्न भयो सँगसँगै आदरणीय हाम्रो गुरु पनि सँगसँगै हुनुहुन्छ उहाँहरूलाई सम्पूर्णलाई यस एउटालाईमा स्वागत गर्दै आफ्नो सानो मन्तव्य राख्नलाई म हार्दिक अनुरोध गर्दछु ओम गुरुदेव स्वागत छ ओम हजुर सबैलाई हामी सबैको तर्फबाट ओम प्रणाम सम्पूर्णलाई परम पूजनीय स्वामीजी महाराज र परम श्रद्धेय आचार्यजीलाई नमन गर्दै यहाँहरू दिव्य आत्माहरू सबैलाई हार्दिक नमन स्वागत छ आचार्य सुदर्शनजीको तर्फबाट र आदरणीय अनामिका श्रेष्ठजीको तर्फबाट यहाँहरू अनामिका श्रेष्ठजीको तर्फबाट साना श्रेष्ठजीको आजको कुरा श्रेष्ठजीको तर्फबाट श्रेष्ठजीहरूलाई होइन सबैलाई मतलब हार्दिक नमन गर्दछौँ प्रणाम गर्दछौँ होइन आज सुन्दर कार्यक्रम यहाँले गर्नुभयो टिकाजीको कार्यक्रम पुरा बिहानदेखि हेरिरहेको छौँ हामी टिकाजी तोयनाजी अरुण डाक्टर साहब पनि बहुत सुन्दर कार्यक्रम भएको छ आज सबैलाई जानकारी छ अनामिकाजी प्रथम पटक मेरो पनि उहाँसँग भेट भएको हो ठिक ठिकै हुनुहुन्छ धेरै हाइट मसित मिल्दोजुल्दो रहेछ वेट पनि ठिक ठिकै छ आचार्यजीसँग भएर मात्रै अलिकति हामीलाई गाह्रो भएको किन उहाँको हाइट अलिक धेरै छ होइन बाँकी धेरै राम्रो छ उहाँ भर्खर निस्किँदै हुनुहुन्छ उहाँसँग दुई मिनट पनि छैन बोल्नका लागि हडदर जाँदै हुन्छ हाम्रो श्रद्धेय गुरु मुख्य केन्द्र परिवारजी आउँदै हुनुहुन्छ उहाँसँगै जाने कार्यक्रम छ दुई शब्द उहाँले बोल्नुहुन्छ ओम ल उहाँको फोन पनि आइसक्यो उहाँ जानुहुन्छ आचार्यजी ल धेरै धेरै शुभकामना आज नाग पञ्चमी छ अनि नागको पूजा गरेर घर बाहिर नागको चित्रमा पूजा गर्नुहोला यही आज नाग पञ्चमीको हार्दिक शुभकामना धन्यवाद यही भन्न त हिजो हामीले प्लान पनि बनाएको थियौँ धेरै बेर बसेर बोलाउनलाई पनि भनेका थियौँ संयोगले बाहिर गाडी आइसक्यो उहाँले जाँदै हुनुहुन्छ अहिले र म पनि उहाँलाई विदा गर्नमा जान्छु यहाँहरू सम्पूर्ण सबैका चेहरा हामीले ग्रुपमा हेरिरहेको छौँ आचार्य सुदर्शनजी पनि यसरी हेर्नुहुन्छ है योगदर्शन पढाउँदाखेरि उहाँले पनि ग्रुपमा सबैलाई हेर्नुहुन्छ जुना जोशी के गर्दै हुनुहुन्छ छाया जोशी के गर्दैछन् निर्मल रामदामजीले आज चस्मा लगाएको छ यो कुरा सबलाई थाहा छ कविता पन्तजी मजाले मुखमा हात लगाएर हाँसिराख्नु भएको छ आज अस्मिताले लाइभ गरेको सुदर्शनजीलाई सबैलाई थाहा छ प्रतिभा भट्टराईले अमेरिकादेखि अहिले ट्याक्क पारेर सबै कुरा गर्नुभयो सब थाहा छ कल्पना हाम्रो चाहिँ नारायणजी पसल पुगिसक्नुभयो यो कुरा सब यहाँदेखि थाहा हुँदो रहेछ आचार्यजी पनि यसरी नै सम्पूर्णले आचार्यजीसँग मिलिराख्नु होला र हजुरहरू सम्पूर्णलाई बहुत बहुत खुसी लाग्छ यसरी नै एउटा योगले जोड्ने काम गरेको छ यसरी हामी सबै जोडिएका हुन्छौँ आपसमा बसेका हुन्छौँ मिलेका हुन्छौँ एउटा आत्मीय सम्बन्ध बनिरहन्छ अनामिकालाई आज पहिलोचोटि देखेँ भेट भयो र उहाँलाई पनि मलाई पहिलोचोटि देखेँ जस्तो लागेन हामीलाई पनि उहाँलाई पहिलोचोटि जस्तो लागेन एउटा यो रिलेसन पनि सम्बन्ध पनि अनलाइनको माध्यमबाट भए पनि एउटा रिलेसन बनिरहेको छ हवस् त्यहाँलाई धेरै धेरै धन्यवाद प्रणाम ओम योग हो सुधार जिंदगी को योग हो उतार जिंदगी को स्वस्थ रही जीवन सिखाने उपहार हो जिंदगी को उपहार हो जिंदगी को योग हो सुधार जिंदगी को योग हो सिर्जना महाशिव को योग विज्ञान दीर्घ जी
जीवन को योग अभियान ऋषि हर को स्वाभिमान हो पुरखा हर को ऋषि पतंजलि सूत्र ले अष्टांग योग मा जांगिए को उच्च जीवन शैली सिकाउने योग नै दीप ज्ञान हो योग नै दीप ज्ञान हो योग नै दीप ज्ञान हो शक्ति जाग्दछ ओम ध्वनिमा प्रेम बढाउँछ योगीहरुमा योग भूमिको सम्मान गर्दै पालना गरौं योग साधना योग नै हो गुण अपार अनन्त लाभ भण्डार हो सबै मन जोड्न सक्ने प्रेम को यो सागर हो प्रेम को यो सागर हो प्रेम को यो सागर हो गाउँ शहरमा योग फिजाउँदै योग गरौ निरोगी बनौ आहार विहार शुद्ध बनाउँदै स्वस्थ समाज निर्माण गरौ वैदिक ऋषिहरूको परम्परा युगौ युग चलिरहोस् विश्वलाई स्वस्थ बनाउने दिव्य शक्ति जागिरहोस् दिव्य शक्ति जागिर हो चित्त वृत्ति को निरोध गर्दै मन वचन पवित्र बनाऊ समताको भाव जगाउँदै राष्ट्रलाई माथि उठाऊ योगमय बनाउने पाल सबै नेपाली योगी बनुन् सबैलाई खुसी देखुन् कहीं कोही दुखी न बनुन् कहीं कोही दुखी न बनुन् योग हो सुधार जिंदगी को योग हो उतार जिंदगी को स्वस्थ रही जीवन सिकाउने उपहार हो जिंदगी